नमस्कार। रेडियो कार्यक्रम विद्यालय नेतृत्वमा तपाईलाई हार्दिक स्वागत छ। म लक्ष्मी श्रेष्ठ। यो कार्यक्रम अहिले तपाई रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुनिरहनु भएको छ। शिक्षा पत्रकार समूहले ब्रिटिश काउन्सिलसँगको सहकार्यमा उत्पादन गरेको यो कार्यक्रममा हामी सामुदायिक विद्यालयको प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा छलफल गर्छौं। आजको अङ्कमा कर्णाली प्रदेशको सन्दर्भ समेटिएको छ। विद्यालय समग्रमा राम्रो हुनुमा प्रधानाध्यापकको नेतृत्वदायी भूमिकाको ठूलो हात हुन्छ। राम्रा प्रले विद्यालयमा सकारात्मक परिवर्तन ल्याउँछन्। शैक्षिक भौतिक पाटामा अत्यन्तै कमजोर विद्यालय पनि राम्रो प्र आएपछि पुनः जागृत भएका धेरै उदाहरण छन्। शिक्षकहरूसँग सहकार्य गरी उनीहरूलाई गतिशील बनाउनेदेखि विद्यालय व्यवस्थापन समिति, स्थानीय समुदाय तथा अभिभावकसँगको सुमधुर सम्बन्ध स्थापित गर्दै विद्यालयलाई अब्बल बनाउन नेतृत्व सिप राम्रो भएको प्र चाहिन्छ। प्रको नेतृत्व सिप तथा क्षमता विकासकै लागि भनेर केन्द्र र प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरे पनि यस्ता कार्यक्रममा सबै विद्यालयका प्रहरू सहभागी हुन पाएका हुँदैनन्। यसै कारण कतिपय ठाउँका स्थानीय तहले आफै यस्ता कार्यक्रम गरिरहेका छन्। नेपालको संविधानले आधारभूत तथा माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको छ। संविधानले दिएको उक्त अधिकारलाई प्रयोग गर्दै कर्णालीका अधिकांश स्थानीय तहले शिक्षा सम्बन्धी आफ्नो नीति, नियम र ऐनहरू बनाएका छन् भने कतिपयले बनाउने क्रममै रहेको बताएका छन्। कर्णालीका केही स्थानीय तहले विद्यालयका प्रको नेतृत्व विकासका लागि विभिन्न खालका नीति, कार्यक्रम र अभ्यासलाई प्राथमिकता दिएको पाइएको छ। थप सुनौ सुर्खेतबाट पत्रकार प्रकाश पन्तको रिपोर्टमा। स्थानीय तहले सञ्चालन गरेका नेतृत्व र क्षमता विकास सम्बन्धी कार्यक्रमबाट विद्यालयको शैक्षिक सुधारमा सकारात्मक प्रभाव पारेको प्रधानाध्यापकहरू बताउँछन्। पश्चिम रुकुमको चौरजारी नगरपालिकाको श्री माध्यमिक विद्यालय खहरेका प्रधानाध्यापक मोती परियार। नेतृत्व सिपसँग दिएका विभिन्न किसिमका तालिमहरूले टिचरलाई स्टाफहरूलाई स्टाफिङ हुनको लागि र विद्यालय क्षेत्रभित्र गरिनुपर्ने क्रियाकलापहरूको सुधार कसरी गर्ने भन्ने खालको एउटा चेतना दिँदै त्यसभित्र भएका कमी कमजोरीहरूलाई सुधार गर्ने क्रममा चाहिँ यी तालिमहरूले र यी प्रशिक्षणहरूले चाहिँ एकदमै मद्दत पुर्याएका छन्। सुर्खेतको जनज्योति माध्यमिक विद्यालय झिग्नीका प्रधानाध्यापक मानबहादुर ओली विद्यालयको सम्पूर्ण शैक्षिक प्रशासनको नेतृत्व गर्ने व्यक्तिलाई नै सक्षम बनाउन सक्यो भने मात्रै शिक्षाको गुणस्तर आफै सुधार हुने अनुभव सुनाउनुहुन्छ। तालिमहरूले स्वाभाविकले रिफ्रेस गर्नेदेखि लिएर नयाँ कुराहरूको सिकाइ हुने कुरा, क्षमता विकास गर्ने कुरा, विद्यालय सञ्चालनमा, विद्यालयको प्रशासनिक कुराहरू सञ्चालनमा, त्यसपछि विद्यार्थीहरूलाई मोटिभेसन गर्ने कुराहरूमा र भौतिक सुविधाहरू विस्तार गर्ने क्रममा, कक्षाकोठा व्यवस्थापन गर्ने कुराहरूमा तालिमले पक्कै पनि राम्रो गरेको छ, सहजीकरण गरेको छ, हामीलाई ऊर्जा प्रदान गरेको छ। कर्णालीका 79 वटा स्थानीय तहले प्रधानाध्यापकको नेतृत्व र क्षमता विकास सम्बन्धी छुट्टै कार्यक्रम बनाएका छैनन्। तर नयाँ पाठ्यक्रम, आधुनिक प्रविधिको प्रयोग, बदलिदो शिक्षा नीतिका विषयमा जानकारी दिने उद्देश्यले बेला बेलामा प्रधानाध्यापकहरूको क्षमता विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्ने गरिएको सुर्खेतको भेरीगङ्गा नगरपालिकाका शिक्षा शाखा प्रमुख धीरेन्द्र प्रसाद शर्माको भनाइ छ। शिक्षा प्रणालीमा आएका नयाँ गतिविधिहरूको बारेमा हामीले प्रलाई ओरिएन्टेड गर्ने, प्रलाई तपाईँको 1 दिने 2 दिने सेमिनारहरू चलाउने अनि उहाँहरूको क्षमता विकासमा तिनी कार्यक्रममा सहजीकरण हामीले गरिरहेका छौँ। त्यो बाहेक लङ टर्मका क्षमता विकासकै तालिमहरू हुन त्यसरी हामीले स्थानीय तहमा सञ्चालन गरेका छौँ। प्रधानाध्यापकको नेतृत्व र क्षमता विकास बिना विद्यालय सुधार गर्न कठिन हुने देखेर नेतृत्व र क्षमता अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकता दिएको दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओली बताउनुहुन्छ। पहिलो कुरा त विद्यालयका प्रधानाध्यापकहरूलाई जबसम्म क्षमता विकास गराउन सकिन्न, उहाँको नेतृत्व विकास गराउन सकिन्न, तबसम्म त्यो विद्यालयको गुणस्तरीय शिक्षा प्रदान गर्नमा कठिन हुन्छ भन्ने सोचका साथ प्रत्येक महिनामा एक पटक प्रधानाध्यापकहरूसँग छलफल गरेर अन्तर्क्रिया गरेर उहाँहरूको क्षमता विकासका लागि र विद्यालय व्यवस्थापनका विषयमा जानकारी दिने, ओरिएन्टेसनको कुरा गर्ने र छलफल अन्तर्क्रियाको कार्यक्रमबाट निकास निकालेर विद्यालयमा शैक्षिक गुणस्तरका लागि राम्रो हुने कामका लागि क्षमता विकासका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। सक्षम, योग्य र प्रतिबद्ध प्रधानाध्यापक भए
विद्यालय आफै सुधार हुने भएकोले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले आफ्नो शिक्षा नीतिमा प्रधानाध्यापकहरूको क्षमता विकास सम्बन्धी कुराहरू समेटेको नगरपालिकाका शिक्षा शाखा प्रमुख ललित विक्रम सिंहले बताउनुभयो। विद्यालयमा एउटा सक्षम योग्य प्रतिबद्ध पर भयो भने त्यो स्कुल आफै परिवर्तन हुन्छ, आफै सुधार हुन्छ, तर योग्य मान्छेहरू पनि चेन्ज हुन्छ। हामी त्यही भएर पनि वीरेन्द्रनगरमा चाहिँ अब क्षमतालाई प्रदिने भन्ने छलफल गरिरहेका छौँ। सक्षम र योग्य प्रधानाध्यापक बिना विद्यालय सुधार गर्न नसकिने ठानेर नै कतिपय स्थानीय तहले परीक्षाबाट प्रधानाध्यापकहरू छनौट गरेका छन्। परीक्षाबाट यसरी छनौट गर्ने यस्तो अभ्यास हालसम्म कार्यान्वयनमा रहेको व्यवस्था भन्दा फरक हो। पश्चिम रुकुमको चौरदारी नगरपालिकाले नगरपालिका भित्रका सबै विद्यालयका प्रधानाध्यापकहरू परीक्षाबाट छनौट गरेको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि प्रधानाध्यापकहरूको नेतृत्व, सिप तथा क्षमता अभिवृद्धि जस्ता कार्यक्रम आवश्यक रहेकोमा जनप्रतिनिधि, शिक्षाका कर्मचारी, शिक्षकहरूको समान धारणा पाइन्छ। यो थियो कर्णाली प्रदेशमा स्थानीय सरकारले विद्यालयका प्रधानाध्यापकको नेतृत्व क्षमता विकासका लागि गरेको प्रयास र हालसम्मको अवस्थाका बारेमा त्यहाँबाट पत्रकार प्रकाश पन्तले पठाएको रिपोर्ट। यसै सन्दर्भमा रहेर स्थानीय सरकारका प्रतिनिधि र शिक्षाविदसँग पत्रकार तुला अधिकारीले प्रहरूको नेतृत्व क्षमता विकासका अवसर, स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका विषयमा रेडियो छलफल गर्नुभएको छ। छलफलमा हुनुहुन्छ विगत 16 वर्षदेखि प्रको जिम्मेवारीमा रहनुभएका सुर्खेतको वीरेन्द्रनगर स्थित कृष्ण संस्कृति तथा साधारण माध्यमिक विद्यालयका प्रधानाध्यापक एमलाल घिमिरे, रुकुमको चौरजहारी नगरपालिकाका उपमेयर राधा रोका र शिक्षाविद डाक्टर लक्ष्मी पौडेल। म सुरुवात चाहिँ प्रधान अध्यापकज्यूबाट गरौँ। सुर्खेतको वीरेन्द्रनगर स्थित कृष्ण संस्कृति तथा साधारण माध्यमिक विद्यालयका प्रधानाध्यापक एमलाल घिमिरे हुनुहुन्छ हामीसँग। तपाईँ चाहिँ स्वाभाविक ढङ्गले एउटा चाहिँ भनौँ न यो बढुवा हुने क्रमका हिसाबले चाहिँ तपाईँ त्यसका लागि चाहिँ तयार हुनुभयो, अथवा तपाईँलाई प्रधानाध्यापक भएर स्कुलको नेतृत्व गरेर केही गरौँ भन्ने सोच भएको हुनाले चाहिँ तपाईँ प्रधानाध्यापक हुन राजी हुनुभयो? विद्यालयमा केही गर्नुपर्छ भन्ने सोचका साथ पनि थिएँ र म भन्दा अगाडि कोही साथी हुनुहुन्छ भने म हुन दिने, उहाँलाई अवसर दिने पक्षमा पनि थिएँ। तर पनि संयोगले त्यो म जुन पहिलो विद्यालय थियो श्री जनता मावि विद्यापुर, त्यहाँको प्रधानाध्यापक हुने योग्यता पुगेका साथी हुनु भएन। त्यसपछि म भइ नै हालेँ र मेरो इच्छा चाहना शैक्षिक संस्थालाई विकास गर्नुपर्छ भन्ने नै हो। मैले यहाँबाट जान्न चाहेको चाहिँ जस तपाईँले विद्यालयको नेतृत्व गर्छु भन्ने तपाईँमा हुटुटी भाव भएर हुनुभयो होइन त? हो, एकदमै हो। हजुर। अनि तपाईँ भइसके पछाडि चाहिँ विद्यालयको नेतृत्व गर्नका लागि, खास गरी त्यो नेतृत्व विकासका लागि तपाईँले आफै आफ्नो पहल के गर्नुभयो, अथवा तपाईँले के अवसरहरू पाउनुभयो त्यो सिकाइका लागि? क्षमता विकासको लागि त अब विभिन्न शिक्षा शाखाले तत्कालीन शिक्षा निर्देशनालयले कहिलेकाहीँ अब यो तालिम केन्द्र, शैक्षिक तालिम केन्द्रहरूले प्रधानाध्यापकका तालिमहरू सञ्चालन गरे, त्यहाँ गइयो र आफैले गर्ने भनेको शिक्षण सिकाइसँग केन्द्रित विभिन्न खालका गतिविधिहरू, विद्यार्थी केन्द्रित शिक्षण विधिहरूमा शिक्षकहरूलाई मोटिभेसन गर्ने अनि विभिन्न खालका तालिमहरू लिएर आउने शिक्षक साथीहरूलाई चाहिँ सेयरिङ गर्न लगाउने, आफूले गरेका तालिम चाहिँ शिक्षक साथीहरूसँग चाहिँ सेयरिङ गर्ने, अनि त्यसपछि विद्यार्थीहरूले जान्न खोजेका चाहेका कुराहरू भए कि भएनन् भनेर शिक्षकहरूले पढाएका विषयमा कहिलेकाहीँ उहाँहरूलाई जानकारी दिएर वा नदिएर आफै कक्षाको अवलोकन गर्ने, हेर्ने, यस्ता कामहरू गर्दै गइयो, त्यो खोज्दै गइयो। यो खालको मैले आफै गरेका अभ्यास र मलाई नेपाल सरकारबाट उपलब्ध भएका अवसरहरू हुन्। तपाईँ प्रधानाध्यापक हुनु अघि तपाईँले नेतृत्व लिँदै गरेको विद्यालयका रिटायर्ड हुन लागेका प्रधानाध्यापकबाट केही नेतृत्व विकासका लागि केही सिक्ने मौका अथवा उहाँले तपाईँलाई केही हस्तान्तरण गर्ने केही तपाईँलाई अनुभव अथवा सम्झना छ? त्यस्तो भनेर छोडेरै गएको त होइन, तर उहाँले गरेका राम्रा कामहरूको प्रतिबिम्बन हेरेर यो चाहिँ ठिक छ, उहाँले गरेको काम यो सही हो, मैले चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने खालका त्यस्ता अभ्यासहरू भए। हस्, म तपाईँसँग फेरि जोडिउँला। अहिले रुकुमको चौरजहारी नगरपालिकाका उपमेयर राधा रोकातर्फ आउँछु म। उपमेयर रोकाज्यू, विद्यालयका प्रधान अध्यापकको नेतृत्व विकासका लागि तपाईहरु स्थानीय सरकार आइसके पछाडि कस्ता खालका नीति अथवा कार्यक्रमहरू तपाईहरुले कार्यान्वयनमा ल्याउनु भएको? पहिलो कुरा प्रधानाध्यापकहरूको नेतृत्व विकासका लागि हामीले पहिला दरखास्त आह्वान गर्यौं हैन, दरखास्त आह्वान गर्यौं र दरखास्त प्रहरूको दरखास्त आह्वान गरेपछि 15 जनाको 3 सिटमा हामीले यो 3 चरणमा उनीहरूको क्षमता सम्बन्धी मूल्याङ्कन कार्यक्रम गरियो। त्यस्तै गरेर अब नगरपालिका भित्रकै
झन्डै 37वटा विद्यालय सामुदायिक विद्यालयहरू जुन छन् तीमा विज्ञापनको लागि 49 जनाले दरखास्त दिनुभएको थियो। 49 जना मध्ये हामीले 34 जना हामीले प्रनियुक्ति गर्यौं र 8 जनालाई हामीले वैकल्पिकमा प्रको वैकल्पिक सूचीमा राखेका छौं। किन तपाईहरुले दरखास्त गर्नुभयो प्रधान अध्यापकको? पहिला प्रधान अध्यापक हुनुहुन्थेन कि अथवा चाहिँ सक्षम हुनु भएको छैन, सक्षम हुनुहुन्न जस्तो लागेर तपाईहरुले दरखास्त फेरि खोल्नुभयो? हामीले त्यो शिक्षामा अलिक गुणस्तर ल्याउनु पर्छ। गुणस्तर प्रदान गर्दाखेरि अब नयाँ उहाँहरूको पनि अब नयाँ जोस जागर नयाँ उहाँहरूको पनि नयाँ कार्ययोजना आउनुपर्छ, नयाँ प्रस्तावहरू आउनुपर्छ भनेर हामीले यो दरखास्त आह्वान गरेका हौं। कार्ययोजना सहित प्रधानाध्यापक हुन चाहनेहरूका लागि यहाँहरूले चाहिँ दरखास्त खोल्नुभयो? हजुर हजुर। अनि यसो गर्दा चाहिँ तपाईहरुले छान्नुभएका 34 जनाले चाहिँ कार्ययोजना सहित प्रतिस्पर्धामा सहभागी भएर उहाँहरू छनौट हुनुभयो हैन त? हजुर हजुर। उहाँहरूले सबैले आफ्नो कार्ययोजना पेश गर्नुभयो। यहाँ उहाँहरूले पनि आफ्नो प्रेजेन्टेसन सहित आउनुभयो। यो उहाँहरू चाहिँ 34 जना यसरी आफ्नो योजना कार्ययोजना सहित छानिएको चाहिँ कति समय भयो? हाम्रो करिब 1 महिना भर्खरै नियुक्ति लिँदै हुनुहुन्छ। हाम्रो यही 5 महिना 17 गते। भनेपछि भर्खरै मात्रै त्यसरी नियुक्ति हुँदैछ। तपाईहरुको अपेक्षा चाहिँ के छ? पहिलाका प्रधान अध्यापकहरूबाट चाहिँ के कुरा पुगेन भन्ने लागेर यहाँहरूले चाहिँ नयाँ दरखास्त खोल्नुभयो अथवा चाहिँ नयाँ एउटा प्रक्रिया सुरुवात गर्नुभयो कार्ययोजना सहित आउने? अब तपाईहरुको अपेक्षा के छ उहाँहरूबाट? स्कुल जाने, आफ्नो जागिरी पकाउने, थप केही गर्नुपर्छ। यदि समाजलाई एकदम सुदृढ गर्नुपर्छ भने शिक्षामा परिवर्तन ल्याउनु पर्छ भन्ने हाम्रो ध्येय थियो। हाम्रो उद्देश्य अनुसार हाम्रो विद्यालयहरूले जतिसुकै ठुलो लगानी गरे तापनि त्यस्तो खालको गुणस्तर परीक्षामा त्यस्तो खालको देखाउन नसकेकै कारणले गर्दाखेरि हामीले यो निर्णय गर्नु परेको हो। र हाम्रो अपेक्षा के थियो भने परीक्षाको नतिजा त्यो अलिकति 3 वर्षमा अहिले हामी जुन पदभार ग्रहण गरेको 3 वर्ष भयो, त्यो 3 वर्षमा सुधार आओस् भन्ने थियो। त्यो अपेक्षाकृत सुधार नआएको कारणले गर्दाखेरि अब जुन चौरजारी नगरपालिकाले शिक्षामा लगानी जुन गरेको छ त्यो अनुसारको प्रतिफल ल्याउनको निमित्त अब केही नयाँ कार्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो दरखास्त आह्वान गरिएको। बाँकी 3वटा विद्यालयमा चाहिँ प्रक्रियामै छ प्रनियुक्तिको? हजुर, 3वटा विद्यालयमा प्रनियुक्तिको बाँकी नै छ। हामीले यो उपमेयर राधा रोकाज्यू, अहिले यहाँलाई मैले यहीँनिर रोकेँ, म फेरि आउँछु यहाँसँग। अहिले म चाहिँ शिक्षाविद डाक्टर लक्ष्मी पौडेलज्यूतर्फ आउँछु। अघि यहाँले चाहिँ खास गरी कर्णाली प्रदेश स्तरीय एउटा अभ्यासको रिपोर्ट, रेडियो रिपोर्ट पनि सुन्नुभयो, प्रधान अध्यापक र उपमेयरको कुरा पनि सुन्नुभयो। तपाईको यति लामो अनुभव छ खास गरी शिक्षा क्षेत्रमा, प्रको नेतृत्व र अन्य क्षमता विकासमा चाहिँ स्थानीय तहहरूको प्राथमिकता परेको अथवा नपरेको यहाँको विश्लेषण के हुन्छ यो आधारमा कुरा गर्दाखेरि? उपमेयरज्यूको कुरा सुन्दै गर्दाखेरि उहाँहरूले भर्खर सुरुवातको कुरा गर्नुभएको छ। शिक्षामा अलिकति फड्को मार्नका लागि हामी यो गर्न खोजिरहेछौँ भन्नुभएको छ। त्यसै त प्रको चाहिँ क्षमता विकासका लागि उहाँहरूले फड्को मार्न त हो, प्र आउनुहुन्छ, कार्ययोजना लिएर पनि आउनु होला, तर त्यो कार्ययोजना कार्यान्वयन गर्नका लागि चाहिँ स्थानीय नगरपालिकाको गाउँपालिकाको भूमिका के त भनेर उहाँहरू पनि तयारी हुनुपर्छ हैन? स्थानीय सरकार पनि त तयारी हुनु पर्यो नि। त्यस हुनाले अहिले चाहिँ मलाई चाहिँ अलिकति यो क्षमता विकासकै हिसाबले प्राथमिकता चाहिँ परे जस्तो त्यति अनुभूति हुँदैन। समग्रतामा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ गर्नुपर्ने। हजुर, अबको भूमिका र चुनौतीका बारेमा हामी एकैछिनमा कुरा गरौँला। जस्तो हामी कहाँ चाहिँ धेरैजना चाहिँ प्रधानाध्यापक भइसकेपछि मात्र उनीहरूको नेतृत्व विकास सम्बन्धी तालिमका अथवा अरू खालका अवसरका कुराहरूमा जोड गरिन्छ। आउनेवाला हुनुहुन्छ उहाँहरूको अथवा चाहिँ आउन लागेका प्रहरूले नै यस्ता खालका तालिम क्षमता विकासका अभ्यासहरू गरेर अवसरहरू सदुपयोग गरेर आउनुपर्ने जस्तो लाग्छ कि अहिले जे भइरहेछ ठिकै छ जस्तो लाग्छ डाक्टर साहब? अब म्याडमले अघि हाम्रो चौरजारीको म्याडमले अहिले त्यो छनौट प्रक्रियाका कुरा गर्नुभयो, उहाँहरूले टेकेको पनि मलाई लाग्छ। अब अहिले संघीय शिक्षा ऐन पनि बनेको छैन, नियमावली पनि बनेको छैन। पुरानोलाई हेर्ने हो भने त्यसले 2टा पाटोलाई भन्छ। एउटा पाटो चाहिँ त्यही भए मध्येकाबाट छानियो, छान्दाखेरि हेर्ने भनेको एउटा शैक्षिक योग्यता छ, अर्को अनुभवको आधार छ। अब उहाँहरूले एउटा चाहिँ राम्रो अभ्यास मलाई के लाग्यो भने एउटा जुन कार्यपत्र मैले यो गर्छु भनेर त्यसको आधारमा कम्पिटिसन गराएर गराउने अभ्यास गर्नुभएको रहेछ। त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। हुन्छ टिचर, हजुर
तर मैले चाहिँ कहाँनिर मैले यो कुरा किन जोड्न खोजिरहेँ भने पहिले तालिम लिने कुरा गर्नुभयो। अब यहाँ त भइसकेपछि पनि के छ भने अब अहिलेको साँच्चै हाम्रो त्यो तालिमको प्रधानाध्यापकको नेतृत्व विकास सम्बन्धी तालिम हेर्ने हो भने 30 दिनको तालिमको कुरा गर्छ कि 2टा फेजमा। यो चाहिँ गभर्मेन्टको सिस्टमबाट सरकारी सिस्टमले चाहिँ एलाउ गरेको कुरा होइन। पहिलो चाहिँ तपाईँको 10 दिनको तालिम हुन्छ, त्यसपछि 5 दिन चाहिँ अलिकति त्यो सो अध्ययन र अभ्यासको कुरा हुन्छ, त्यसपछि सेकेन्ड फेज भनेर भन्छ, दोस्रो तहको हुन्छ, त्यस्तै 10 दिनको तालिम हुन्छ, 5 दिनको। यसरी चाहिँ विभिन्न विधामा यसमा यो अहिले मैले यसो त्यहाँ भित्रका विषयवस्तुहरू पनि हेर्दाखेरि चाहिँ विषयवस्तु नेतृत्व विकासका विषयवस्तु छ, वित्तीय व्यवस्थापनका, शैक्षिक म्यानेजमेन्ट अनि प्रशासनिक व्यवस्थापन, अनुसन्धान र विकासका कुराहरू पनि छ, विद्यालय सुधार योजना बनाउने, बालबालिकाको मूल्याङ्कनका कुराहरू, स्थानीय पाठ्यक्रम बनाउने, यो बाल मैत्री शैक्षिक वातावरण सिर्जना गर्ने, विद्यालयको अनुगमन गर्ने अनि अरू चाहिँ विविध कार्यक्रम गर्ने भनेर यस्ता विषयलाई समेटेर 30 दिनको तालिमको परिकल्पना गरेका छ। मैले एउटा सानो उदाहरण दिन्छु। दैलेखको एउटा गुराँसमा हामीले 14वटा विद्यालयको प्रज्यूको हेरेका थियौँ कि 5-7 वर्ष काम गरेको। उहाँहरूले यो 30 दिनको तालिम लिने कतिजना हुनुहुरहेछ भन्दा 1 जनाले लिनुभएको रहेछ 14 जना मध्ये है। अनि 1 जनाले त्यो 30 दिन होइन 15 दिनको लिनुभएको रहेछ, त्यसपछि पाउनु भएन। अरू चाहिँ धेरै हामीले तालिम भनेर यसरी चाहिँ जुन सिस्टमबाट चाहिँ 30 दिनको तालिम लिने भनेको छ कि प्रभाव भइसकेपछि पनि त्यो खाले तालिम नपाएको देखिन्छ। अब तपाईँ त्यो चाहिँ पहिले तालिम लिएर आउने भने त हाम्रो हुनुपर्ने त्यही हो, तर त्यो चाहिँ हाम्रो एकदमै अब अहिले भइरहेको छैन भनौँ न। प्रधानाध्यापकको भूमिका भनेको त प्राविधिक र प्रशासनिक प्रमुख हो नि त। प्रधानाध्यापक धेरै जसो अलमल चाहिँ कहाँ हुनुहुन्छ भने प्रशासनिक काममा, म्यानेजमेन्टको काममा, लिडरसिप फङ्सन मैले त एकदमै असाध्यै धेरै 5-10% जति मात्रै देखिन्छ कि अलिकति त्यो लिडरसिप फङ्सनले काम गरेको। उहाँहरू अलमल चाहिँ त्यही प्रशासनिक हुन्छ। डाक्टर लक्ष्मी पौडेलज्यू, अहिले मैले यहाँलाई यहाँनिर रोकेँ। म ठ्याक्कै एकदम मूल सन्दर्भ यहाँले जोड्नु भएको छ। म फेरि प्रधानाध्यापक एमलाल घिमिरेतर्फ आउँछु। जस्तो अहिले भर्खरै शिक्षाविद डाक्टर पौडेलले पनि भन्नुभएको छ कि धेरै जसो विद्यालयमा चाहिँ प्रधानाध्यापक भनेको चाहिँ व्यवस्थापक मात्रै भएको देखिन्छ। यहाँ के भन्नुहुन्छ, प्रधानाध्यापकको खास प्रमुख भूमिका चाहिँ के हुनुपर्ने, तपाईहरुलाई के कारणले चाहिँ अप्ठ्यारो छ यस्ता कुराहरू व्यवस्थापन गर्न? प्रश्न एकदमै सान्दर्भिक र प्रधानाध्यापकले भोगेका अथवा बेहोरेका विषयहरू मध्येको एउटा चाहिँ कोर क्वेसन हो। डाक्टर साहबले पनि भन्नुभयो प्रधानाध्यापकले के गर्नुपर्छ भन्ने विषयमा वास्तवमा शैक्षिक नेतृत्व पनि हो अनि साथसाथै व्यवस्थापकीय अथवा प्रशासनिक नेतृत्व पनि हो। प्रधानाध्यापकसँग यी दुईटै पाटा सँगसँगै लानुपर्ने जिम्मेवारी हुन्छ। अनि घिमिरेज्यू, जस्तो स्थानीय सरकार आइसकेपछि जसरी चाहिँ पहिलाको भनौँ न यो शिक्षाको यहाँहरूको विद्यालय तहसम्मको उहाँहरूको अधिकार र दायित्व तल पुग्यो नि, त्यो भइसके यता चाहिँ एकजना प्रधान अध्यापकको हिसाबले यहाँले भन्नुपर्दा तपाईहरुलाई सहज बनाउन, तपाईहरुको क्षमता विकास गर्न उहाँहरूले चाहिँ कतिको चासो दिनुभयो र त्यसमा तपाईहरुले कतिको अवसर पाउनुभयो? वास्तवमा यो त भोगेकै कुरा भन्नुपर्ने भयो मैले। अब यसो भनिरहँदा उहाँहरूले पटक पटक यस्ता कुरा मिटिङमा सम्म उठाउनु भयो, तपाईलाई सक्षम बनाउन प्रयत्न गर्छौँ यताउता भन्नुभयो र जुन अवसरहरू हुन्छ नि त्यो हामीले अहिलेसम्म अवसर केही पनि पाएका छैनौँ। नेतृत्व तहले शैक्षिक योजनाभित्र, नगर शिक्षाको शैक्षिक योजनाभित्र राखेर प्रधानाध्यापकलाई यो गर्ने अथवा यस्तो खालका अवसर दिएर सबलीकरण गर्ने, उहाँलाई चुनौतीसँग सामना गर्न लगाउने यावत हुन्छ नि शिक्षकहरूको चाहिँ क्षमता विकास गर्नका लागि त कहिलेकाहीँ त्यस्तो पनि जटिलताहरू सिर्जना गर्नुपर्ने हुन्छ। यस्तो अभ्यास अहिलेसम्म भइसकेका छैन, आएको छैन अहिले। हजुर प्रधान अध्यापक घिमिरेज्यू, म तपाईसँग फेरि जोड्यौँला। अहिले म फेरि उपमेयर राधा रोकाजीतर्फ आएँ। अघि शिक्षाविद डाक्टर पौडेलले पनि अभिल्याउनु भएको छ र हाम्रो अब विषय पनि हामी त्यही विषयमा जोडिँदै थियौँ कि तपाईहरुले चाहिँ जसरी प्रधान अध्यापकलाई एउटा कार्ययोजना सहित नयाँ अवसर दिनुभएको छ, उहाँहरूलाई पुनः नियुक्ति गरेर एक खालको नयाँ प्रयास गर्नु भएको छ, त्यसमा तपाईहरुले चाहिँ कसरी सघाउँदै हुनुहुन्छ र उहाँहरूबाट तपाईहरुले गरेको अपेक्षा पूरा गर्नलाई त्यसमा तपाईहरुको खास प्रयास चाहिँ के भइरहेको छ? अब समग्रमा परीक्षाको नतिजा अनुसार 80% ल्याउनेले
जस्तो हामीले उहाँहरूले खाइपाइ आएको सुविधाको 50% प्रोत्साहन भत्ता दिने व्यवस्था गरेका छौँ। जो 50% भन्दा माथि राम्रो नतिजा ल्याउने विद्यालयहरूको हकमा 25% उहाँहरूले खाइपाएको सेवा सुविधाको आधारमा त्यो भत्ताको व्यवस्था गर्ने गरेका छौँ। अहिलेसम्म जुन तालिमको कुरा हो, उहाँहरूलाई नेतृत्व विकास तालिमको कुरा हो, त्यो शैक्षिक संस्था मार्फत तालिमको व्यवस्था गर्ने, जुन वार्षिक परीक्षामा 20% भन्दा कम नतिजा ल्याउने विद्यालय प्रधानाध्यापकहरूको हकमा पनि हामीले के निर्णय गरेका छौँ भने उहाँहरूले खाइपाएको सुविधाको 25% कटौती गर्ने, जो लगातार 3 वर्षसम्म यो 20% भन्दा तलको नतिजा प्रकाशन गर्ने विद्यालयहरूको हकमा यो 25% पनि कटौती गर्ने र उहाँहरूको जुन हामीले 5 वर्षका लागि प्रधानाध्यापकहरूको नियुक्ति गरेर पठाएका छौँ। उहाँहरूले जुन प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर सम्झौता गरेर जानु भएको छ, उहाँहरूलाई फेरि त्यो नतिजा अनुसार नै हामीले तोकिएको समय अवधि भन्दा अगाडि नै उहाँहरूको 6 महिनाको 1 वर्षको जुन सम्झौता गर्नु भएको छ त्योभन्दा अगावै जरिमाना सहित आज बर्खास्त गर्ने निर्णय पनि गरेका छौँ। त्यसकारण हामीले प्रोत्साहन र दण्ड दुवैको व्यवस्था गरेका छौँ। उपमेयर रोकाज्यू, जस्तो यहाँले बताउनु भयो खास गरी शिक्षकहरूलाई चाहिँ अथवा प्रलाई चाहिँ पुरस्कार र दण्डको व्यवस्था गरिएको छ भनेर, त्यो उहाँहरूको परिणामका आधारमा। तर समग्रमा चाहिँ विद्यालयमा प्रलाई चाहिँ गतिविधि अगाडि बढाउन, उहाँहरूलाई सहज ढङ्गले अरू वातावरण बनाउनका लागि चाहिँ तपाईँहरूको शिक्षा क्षेत्रको कति जति प्राथमिकतामा छ? अर्थात् भनौँ तपाईँहरूले बजेट कसरी विनियोजन गरिदिनु भएको छ, अरू समग्र सपोर्ट चाहिँ कसरी पुर्याइराख्नु भएको छ? शिक्षामा सुधार गर्नुपर्छ भन्ने हाम्रो मुख्य टार्गेट हो। मुख्य टार्गेट अनुसार हामीले विद्यालयमा भौतिक संरचनाको आधारमा हामीले के गरेका छौँ भने, जस्तो कुनै पनि विद्यालयहरू हामीले यो टिनको छाना मुक्त विद्यालयहरूको अवधारणा अनुसार नै हामी अगाडि बढेका छौँ भने, जस्तो हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढोस् भनेर ड्रेसको व्यवस्था चौरजारी नगरपालिकाले गरेको छ। अनि त्यस्तै गरेर जुन 5 कक्षासम्म ड्रेसको व्यवस्था गरेको छ, 5 कक्षासम्म कापी कलमको व्यवस्था गरेको छ। निःशुल्क रूपमा कापी कलम र ड्रेसको व्यवस्था गरिसकेपछि जहाँ विषयगत क्लास कक्षागत टिचरहरूको जहाँ व्यवस्था छैन त्यहाँ फेरि नगरपालिकाबाटै हामीले करिब 200 टिचरहरूको व्यवस्था नगरपालिका नगर करार शिक्षक भनेर त्यहाँ व्यवस्था गरेका थियौँ। हुन्छ, म यहाँसँग अन्तिम लहरमा फेरि आउँला। अब अहिले चाहिँ मैले फेरि शिक्षाविद डाक्टर पौडेलतर्फ म जोडिएँ। डाक्टर पौडेल, जस्तो अहिले उहाँहरूले भन्नुभयो नि, जुन अघि यहाँको प्रश्न पनि थियो कि स्थानीय सरकारले चाहिँ कसरी सघाइरहेछ त, प्रत नियुक्ति गर्यो एउटा प्रतिस्पर्धाका आधारमा, जस्तो उहाँहरूले तय गरेको यो प्रोत्साहन र दण्डको चाहिँ व्यवस्था छ नि, यसले कस्तो खालको परिणाम अपेक्षा गर्न सकिएला? छोटोमा यहाँको यसमा टिप्पणी के रहन्छ होला? जुन म्याडमले कुरा गर्नुभयो चौरजारीको, मलाई लाग्छ मैले शुभकामना पनि दिन चाहन्छु अब यसको परिणामको उसमा। तर मलाई एउटा दुईटा यसमा भन्न मन लागेको कुरा के हो भने, अघि हाम्रो सरले कुरा गर्नुभएको थियो, पहिलो कुरा उहाँहरूले त्यो दण्ड र पुरस्कार दिँदाखेरि चाहिँ अलिकति धेरै जस्तो पोलिटिकलाइज छ के, राजनीति हस्तक्षेप नगरिकन चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। दोस्रो, अब हेड टिचरलाई प्रहलाई मात्रै पुरस्कृत गर्ने भन्दा मेरो आफ्नो चाहिँ सुझाव के हो भने, विद्यालयको प्रणालीलाई हजुरहरूले चाहिँ राम्रो गर्ने विद्यालय भनेर गर्नुभयो भने त्यहाँको सबै शिक्षकहरू लाग्नुहुन्छ, प्र पनि लाग्नुहुन्छ, अभिभावक पनि लाग्नुहुन्छ, बालबालिका पनि राम्रो लाग्नुहुन्छ। हाम्रो विद्यालयले, मैले त के भने इनोभेसन फन्ड भन्छु कि, स्थानीय सरकारले यस्तो इनोभेसन फन्ड चाहिँ राखोस् होइन, नयाँ अलिकति सृजनशील काम गर्ने विद्यालयलाई दिने खाले, राम्रो गर्नेलाई चाहिँ त्यसरी पुरस्कृत गरेर त्यो चाहिँ सिस्टम चाहिँ काम गर्छ कि जस्तो लाग्छ। अब हामी छलफलको अन्त्यमा छौँ। डाक्टर पौडेल, जस्तो यहाँ चाहिँ को सुझाव के रहन सक्ला कि स्थानीय सरकारले प्रधान अध्यापकको नेतृत्व विकासका लागि चाहिँ समग्रमा चाहिँ स्थानीय सरकारहरूले के गर्न सक्लान्? यहाँको सुझाव के रहला? दुईटा पाटोबाट हेर्न सकिन्छ कि, एउटा सिप ज्ञान सिप नभएर नभइरहेको छ कि, अर्को चाहिँ अब त्यो एटिच्युड भनौँ न, अरू राजनीतिक हस्तक्षेप आदि इत्यादि काम नगर्ने हिसाबले यस्तै त हो जागिर हो भन्ने हिसाबले भइरहेछ। त्यो चाहिँ छुट्याउनु पर्यो कि, छुट्याइसकेपछि क्षमता विकासको पाटो हो भने क्षमता विकासतिर लानु पर्यो, तालिमका पाटाहरू होलान्, अवलोकन भ्रमण गराउन सकिन्छ, तालिम दिन सकिन्छ, उहाँहरूलाई त्यस्तै मेन्टरिङ र कोचिङ
कोचिङको मोडलहरूबाट गर्न सकिन्छ, त्यो पाटोबाट एक होइन। दोस्रो कुरा राजनीति हस्तक्षेपको हिसाबले चाहिँ स्थानीय सरकार चाहिँ हामी शिक्षाको सवालमा शिक्षक र प्रधानाध्यापकको व्यवस्थापन र काम गर्नमा चाहिँ कुनै दलीय हिसाबले हामीले गर्दैनौँ भने सबै तहबाट एकदम त्यो लेभलको कमिटमेन्ट देखिने हिसाब हुनु पर्यो। तेस्रो अहिले पाटो के हो भने अघि सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, धेरै प्रहरूले अहिले क्लास पनि लिन भनौँ न एउटा शिक्षककै काम गरिराख्नु भएको छ, प्र भनेर नाम दिइरहेछ होइन। शैक्षिक हिसाबले एउटा भिजनरी हिसाबले विद्यालयलाई मैले यसरी लान्छु भन्ने कुरा उहाँहरूले त्यो गर्ने समय पनि पाउनुहुन्न, त्यतातिर ध्यान पनि जाँदैन। त्यस हुनाले शैक्षिक नेतृत्व चाहिँ लिन सक्ने हिसाबले समय दिने, विद्यालय सुधार योजना बनाउने, अनि त्यसलाई कार्यान्वयन भएको नभएको बालबालिकाको सिकाइलाई अलि जोड, गुणस्तरीयतालाई अलि जोड गर्ने हिसाबले उहाँहरूलाई त्यतातिर अलिकति चिन्तन मनन अनि कार्यान्वयन गर्ने हिसाबले गर्ने। अनि अघि म्याडमले भने जस्तै समग्रमा सिस्टमलाई चाहिँ अवार्ड भनौँ न राम्रो चाहिँ एउटा पुरस्कृत र दण्ड गर्ने व्यवस्थापनलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्ने बायसनेस हिसाबले गरियो भने सायद केही चाहिँ हामी धेरै भनौँ न त्यसरी गरियो भने आशावादी हुन सक्छौँ जस्तो लाग्छ। अहिले स्थानीय तहलाई अहिले राम्रो अवसर पनि छ। अहिले म फेरि सुर्खेतको वीरेन्द्रनगर स्थित कृष्ण संस्कृति तथा साधारण माध्यमिक विद्यालयका प्रधान अध्यापक एमलाल घिमिरेतर्फ आए। प्रधान अध्यापकको नेतृत्व क्षमता विकासका लागि चाहिँ कस्ता खालका कार्यक्रम आवश्यक छन् र एकजना प्रधान अध्यापकको हिसाबले यहाँको अपेक्षा स्थानीय सरकारबाट के छ? तालिमको अवसरहरू वास्तवमा अलिक खालका नयाँ टाइपका लिडरसिप भइरहेका हुँदा पनि त्यसलाई पुनर्ताजगी गर्नुपर्ने टाइपका त्यस्ता तालिमहरूको आयोजना गर्ने र हामीले गरेका राम्रा पक्षहरूलाई कमसेकम नगरपालिकाले उच्चारण गरिदियोस्। नगर शिक्षाले अथवा नगरपालिकाले त्यो खालको व्यवस्था गर्न सक्यो भने विद्यालयलाई परिणाममुखी बनाउन सकिन्छ, शिक्षाको शैक्षिक गुणस्तर अत्यन्तै राम्रो बनाउन सकिन्छ। हाम्रो अपेक्षा यही हो। धेरै धन्यवाद एमलाल घिमिरेज्यू। अब म फेरि उपमेयर राधा रोकातर्फ अन्तिम लहरमा आएँ। तपाईँहरूले चाहिँ प्रधान अध्यापकको नेतृत्व क्षमता विकासका लागि पहल गरिरहँदा प्रदेश अथवा चाहिँ सङ्घ मार्फत कुनै सहयोग अथवा समन्वय प्राप्त गर्नु भएको छ यो बिचमा? सङ्घ र प्रदेश मार्फत शिक्षामा सुधार गर्नका लागि कुनै पनि त्यस्तो नयाँ सपोर्ट पाएका छैनौँ। हुन्छ राधा रोकाजी, उपमेयर, धेरै धन्यवाद यहाँलाई। अन्त्यमा चाहिँ शिक्षाविद डाक्टर लक्ष्मी पौडेल, अहिले हामीले चाहिँ समग्र छलफल गरिरहँदा पहिलो खुट्किलो अब तत्काल स्थानीय सरकारहरूले चाल्न सक्ने पहिलो खुट्किलो अथवा पहिलो पाइला के हुन सक्छ यहाँको विचारमा? प्रहजीहरूको क्षमता र नेतृत्व विकास गर्ने भने मैले अघि सुरुमै भने त्यो विश्लेषण गर्न पर्यो। आफ्नो पालिकामा भएका प्रहहरूको चाहिँ के छ त अहिलेको अवस्था, उहाँहरूलाई के चाहिन्छ होइन, त्यो नै हो टेक्ने आधार है। डाक्टर पौडेल, यहाँको निष्कर्ष चाहिँ स्थानीय सरकारले सबभन्दा पहिला त आफ्ना प्रधान अध्यापक जो हुनुहुन्छ उहाँहरूको अवस्था र तत्काल उहाँहरूका लागि गर्नुपर्ने कामको चाहिँ एउटा अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभयो हो निष्कर्षमा चाहिँ? हजुर। हस्, यहाँहरू तीनैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। हजुर, यतिन्जेल सुन्यौं कर्णाली प्रदेशको सन्दर्भमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासका लागि स्थानीय सरकारले गरेका प्रयास, चुनौती र अबको बाटोका विषयमा गरिएको रेडियो छलफलमा हुनुहुन्थ्यो सुर्खेतको वीरेन्द्रनगर स्थित कृष्ण संस्कृति तथा साधारण माध्यमिक विद्यालयका प्र एमलाल घिमिरे, रुकुमको चौरजहारी नगरपालिकाका उपमेयर राधा रोका, शिक्षाविद डाक्टर लक्ष्मी पौडेल र पत्रकार तुला अधिकारी। जाँदा जाँदै यसै विषयसँग मेल खाने एउटा जानकारी पनि तपाईलाई सुनाउँछु है। स्कुल लिडरशिप अर्थात् विद्यालय नेतृत्व विषयमा यही सेप्टेम्बर 23 देखि 27 सम्म अनलाइन मार्फत चौथो शिक्षा सम्मेलन हुँदैछ। ब्रिटिश काउन्सिल नेपालले नेपाली मिति अनुसार असोज 7 देखि 11 गतेसम्म विद्यालय नेतृत्व सिद्धान्त र अभ्यासका विषयमा भर्चुअल सम्मेलन गर्न लागेको हो। सम्मेलनमा शिक्षा सम्बन्धी नीति निर्माता, योजनाविद, प्रशासक, प्रधानाध्यापक, शिक्षक, अनुसन्धानकर्ता, गैर सरकारी संस्था, निजी क्षेत्र एवं विकास साझेदारहरू सहभागी हुनेछन्। उनीहरूले विद्यालय नेतृत्व सम्बन्धी सिद्धान्त तथा व्यवहार बारे नेपाल र अरू देशमा भइरहेका अभ्यास सम्बन्धी विभिन्न दृष्टिकोण प्रस्तुत गर्नेछन्। यो अनलाइन सम्मेलनमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निर्णयकर्ता, सरकारवाला अनि समग्र शैक्षिक समुदायका सदस्यहरूलाई नीति तथा अभ्यास तहमा यस विषयमा प्रस्तुति, बहस, कार्यशाला र छलफलका लागि मञ्च उपलब्ध गराउने उद्देश्य राखिएको आयोजक ब्रिटिश काउन्सिलले बताएको छ। शिक्षा
पत्रकार समूहले ब्रिटिश काउन्सिलसँगको सहकार्यमा उत्पादन गरेको रेडियो कार्यक्रम विद्यालय नेतृत्वको आजको अङ्क यही सकिन्छ। कर्णाली प्रदेशमा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकासमा स्थानीय सरकारको प्रयास, चुनौती र अबको बाटोका सवालमा आजको कार्यक्रम केन्द्रित थियो। अर्को अङ्कमा हामी यस विषयमा देशभरको सवाल सहित आउनेछौँ। हौस् त कार्यक्रम विद्यालय नेतृत्वका सल्लाहकार रोशना सुब्बा, मुख्य उत्पादक तुला अधिकारी, रिपोर्ट सहयोगी प्रकाश पन्त, प्राविधिक सहयोगी उत्तम कार्कीसँगै म प्रस्तुता लक्ष्मी श्रेष्ठ बिदा हुन्छौ। तपाई कोभिड-19 बाट जोगिन शारीरिक दूरी बनाएर आफ्नो र छरछिमेकको ख्याल गर्नुहोला। नमस्कार।